अब कोविड संक्रमण नियन्त्रण को लागि अब काठमाडौँ उपत्यकामा लागू गरिएको जुन जोर बिजोर प्रणाली छ त्यसलाई चाहिँ अब हामीले चाहिँ अब भोलि पुस 3 गते 2077 साल पुस 3 गते बिहानदेखि चाहिँ अब अहिले स्वास्थ्यको चाहिँ जुन प्रोटोकल पालना गर्ने गरी मास्क अनिवार्य लगाउने भौतिक दूरी कायम गरेर यात्रीहरू बसाउने अनि त्यसपछि गाडी हरेक गाडीमा चाहिँ सेनिटाइजरको व्यवस्था गर्ने र त्यो पूर्ण पालना गर्ने गरी अब भोलिदेखि चाहिँ हटाउने निर्णय गरेका छौँ। अब यसबाट आम सर्वसाधारण यात्रु महानुभावहरूमा जुन अहिले सवारी साधन सार्वजनिक सवारी साधन कम चलेको कारणले चाहिँ जुन चापाचापको स्थिति छ त्यसमा चाहिँ सहज भएर सर्वसाधारण यात्रु महानुभावहरूमा सहयोग पुग्ने अपेक्षा हामीले गरेका छौँ र यसको अनुगमन पनि ट्राफिक प्रहरी अनि यातायात व्यवस्था विभाग अनि त्यसपछि यातायात व्यवसायी मजदुर सबैको तर्फबाट अनुगमन हुनेछ। भोलिबाट महासङ्घ र तिनवटा ट्रेड युनियनले अब यो जोर बिजोर को कारणले गर्दा स्वास्थ्य प्रोटोकलमा अझ प्रभाव पर्ने र यो कोभिडको विषयमा अझ समस्या पर्ने पनि देखेको र यात्रु उपभोक्तालाई पनि यसबाट चाहिँ समस्या परिरहेको, मजदुरलाई पनि समस्या परिरहेको, व्यवसायहरूलाई पनि लामो समयदेखि चाहिँ एउटा अस्तव्यस्त परिस्थितिमा बसेर जोर बिजोर प्रणालीले साह्रो गाह्रो भइरहेको अवस्थामा त्यो कुराको हामीले जानकारी सरकारलाई राखिरहेका थियौँ र भोलिदेखि हामी सरकारले पक्का पनि यसको सरकार अभिभावकले यसको निकास निकाल्दैछ र जोर बिजोर प्रणालीको अन्त्य गरेर पहिलाकै चाहिँ फागुनकै परिस्थितिमा चैत 11 भन्दा पहिलाकै परिस्थितिमा सरकारले बनाइदियोस् भन्ने कुराको हामीले अनुरोध गरेका थियौँ। त्यो अनुरोध बमोजिम नै हामीले भोलिबाट सुरु गर्ने गरेका थियौँ। तपाईँले आफ्नो आफ्नो जिम्मेवारी अनिवार्य रूपले मजदुरहरूले मास्क लगाउने र सेनिटाइजर लगायतका चाहिँ स्वास्थ्य सम्बन्धीका कार्यविधिहरूलाई चाहिँ पालना गर्नुपर्ने, यात्रु उपभोक्ता यात्रुहरूले अनिवार्य रूपले सवारी चाहिँ मा चढ्न आउँदाखेरि अनिवार्य रूपले मास्क लगाएर मात्र सवारीमा चढिदिने पनि म अनुरोध गर्न चाहन्छु। म विशेष अनुरोध गर्न चाहन्छु, यो अझ विशेष हो यात्रु उपभोक्ता मित्रहरू, तपाईँ एकजनाले चाहिँ मास्क लगाइदिनु भएन भने अरू यात्रुहरूलाई पनि त्यसको चाहिँ असर पर्न सक्छ। त्यस कारणले सबैले आफ्नो आफ्नो पालना गरौँ। यो सुरक्षा यो कसैले लादेर लगाउने सुरक्षा होइन, यो आफूले नै आफू बाँचु र आफू बाँचु र अरूलाई बचाउँ भन्ने जो नारा छ, स्लोगन छ, त्यो स्लोगनलाई अक्षरशः सबैले पालना गर्न म विशेष निवेदन पनि गर्न चाहन्छु। सबैको सबैभन्दा राम्रो ratopati.com